नेपाली काङ्ग्रेसबाट दोगडा केदारमा अध्यक्षको उम्मेदवार हुनुभयो, पालिका अध्यक्षको उम्मेदवार। अब टिकट पाइसकेपछि अब कसरी जाने योजना बनाउनु भएको छ? अब नेताले टिकट पाएपछि के गर्छ? आम जनतासँग अनुरोध गर्छु, मत माग्छु, चुनाव जित्छु। दोगडा केदारमा एउटा काङ्ग्रेसमा विवाद छ। देवराज जोशीले पेलेर टिकट लियो, आफ्नो चाहिँ पावरको हिसाबले हिँड्यो भन्ने खालका कुराहरू पनि त आए नि त्यहाँ। त्यो विवादको कारणले एकदम कसरी जानु? तपाईँ सुन्नुहोस् है, यसमा तपाईँ सुन्नुहोस्। विवाद छैन तपाईँ त मिडिया हो नि, के हेरेर बस्नु भएको? बैठकमा उपस्थित साथीहरूले एक तरिकाले सर्वसम्मत रूपमा मलाई चयन गरेको हो क्या। म सर्वसम्मत उम्मेदवार हुँ। विभिन्न खालका निवेदन आए, विज्ञप्ति लेखिए, तपाईँका विरुद्ध काङ्ग्रेसबाटै आए। त्यो त तपाईँले देखिराख्नु भएको होला। होइन, त्यो औपचारिक रूपमा कुनै पनि आएको छैन। विवाद छैन त्यो? छैन, कदापि छैन। तपाईँहरूको गठबन्धन गरेर अनि तिनटै पार्टी मिलेर जाने भन्ने खालको भएको छ यो चाहिँ भएको छ। किन काङ्ग्रेसले एक्लै लड्ने हिम्मत गरेन दोगडा केदारमा? काङ्ग्रेस त हिम्मत नगरेको होइन, अक्षरशः संविधान पालनका निमित्त मात्र गठबन्धन हो। यो गठबन्धन चुनाव हार्ने जित्ने कुरा होइन। दोगडा केदारमै डराएको देखियो, एमालेसँग हामी सक्दैनौँ भनेर त्यो गठबन्धन भएको देखिन्छ। होइन, तपाईँलाई जस्तो लाग्छ होला, त्यो कदापि होइन। यो के हो भने पार्टीको केन्द्रीय नीति, सरकार सञ्चालनका दलहरूसँगको सहमति र सहकार्यमा मात्रै भएको हो। त्यो संविधान बचाउनको लागि एक्लै काङ्ग्रेस लडेर अनि जितेर बहुमत ल्याए भइहाल्यो नि। किन चाहिँ अर्काको बैशाखी टेक्नु पऱ्यो त? बैशाखी टेके होइन, यो बैशाखी हुँदै होइन। त्यो राजाहरूको एकादेशको कथा बनाउनलाई तपाईँहरूको गठबन्धन भयो। त्यही भनेको छ। देवराजजी, तपाईँहरूले भनिरहेका कुराहरू त हिजोका दिनका उम्मेदवारहरूले पनि उठाएकै हो। उनीहरूले पनि तपाईँका जस्ता चर्का भाषा कस्तो कुरा बुझ्दैन, उहाँहरू बोल्ने हो कि हामी गर्ने हो त? बुझ्नुहोस् न, काङ्ग्रेसले जे बोल्छ त्यही गर्छ, जस्तो गर्छ उस्तै बोल्छ। ढुक्क रहनुहोस्। त्यो विरोध किन आउँछ त? अनि जनताको तर्फबाट अरे बाबा, काङ्ग्रेसले गर्यो भनेर रिस मान्नेहरू यस्ता जो नचाहिँदा कुरा गर्छन् नि, कम्युनिस्ट साथीहरू, एमालेका साथीहरू, उहाँहरूले भन्ने हो क्या। विगत 5 वर्षको दोगडा केदारको सरकारलाई तपाईँले हेर्नुपर्दा र उहाँहरूको गरेको कामलाई समीक्षा गर्नुपर्दाखेरि एउटा प्रतिपक्षको हिसाबले पनि र तपाईँ एउटा जिम्मेवार नेता नेपाली काङ्ग्रेसको सचिव महेशजी, यो कुरा त म कसरी भनौँ? मैले तपाईँको क्वेसन सुन्दा त म यो आम जनतालाई यो सरकार हो भनेर अनुभूति दिने ठाउँ राखेकै छैन भन्दैछु। जसको गोठमा बाख्राको नाममा पाठो छैन, गोठै छैन, त्यस्ता मान्छेलाई बाख्रा पालन भनेर 5-5 लाख दिएको छ। तपाईँहरूले यो सबै कुराहरू भनिरहँदाखेरि 5 वर्ष त तपाईँ प्रतिपक्षको रूपमा हुनुहुन्थ्यो, अनि कानमा तेल हालेर चाहिँ किन? कहाँ तेल हाल्नु? सूचना दिएर भने तपाईँले घोषणापत्र तयार पारिराख्नु भएको होला। धेरै दिन अब चुनाव आउनु बाँकी रहेन। के लेख्दै हुनुहुन्छ घोषणापत्रमा? त्यो कागजका खोस्रा मात्रै हुन्छन् कि ती कामयाब हुन्छन्? एकदम जो गर्छौँ त्यही लेख्छौँ। सबै कुरा भन्यो भने आज सोध्न पनि सक्छन् क्या यिनीहरूले। त्यस कारणले त तपाईँ आएपछि तपाईँ हेर्नु होला नि, तपाईँ त मिडियाकर्मी हो। आदरणीय दर्शकबिन, नमस्ते। म महेश अवस्थी। तपाईँ सगुन अनलाइन टिभीमा चुनाव विशेष कार्यक्रम हेरिरहनु भएको छ। आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ नेपाली काङ्ग्रेस बैतडी जिल्ला कार्य समिति सचिव देवराज जोशी हामीसँग हुनुहुन्छ। यहाँलाई धेरै धेरै स्वागत छ। धन्यवाद। नेपाली काङ्ग्रेसबाट दोगडा केदारमा अध्यक्षको उम्मेदवार हुनुभयो, पालिका अध्यक्षको उम्मेदवार। अब टिकट पाइसकेपछि अब कसरी जाने योजना बनाउनु भएको छ? म सर्वप्रथम महेशजी, तपाईँ र सगुन अनलाइन टिभीलाई धन्यवाद दिन चाहन्छु। अब म विषयमा जान्छु। जुन तपाईँले भन्नुभयो कि तपाईँले नेपाली काङ्ग्रेसको तर्फबाट टिकट पाउनुभयो, अब तपाईँ के गर्नुहुन्छ? अब नेताले टिकट पाएपछि के गर्छ? मैले आम जनतासँग अनुरोध गर्छु, मत माग्छु, चुनाव जित्छु, जनप्रतिनिधि बन्छु। मैले त्यो हो नि माग्ने त होइन। तपाईँले चाहिँ अब धेरैजना आकाङ्क्षी थिए, विवाद जस्तो पनि देखियो। दोगडा केदारमा एउटा काङ्ग्रेसमा विवाद छ। देवराज जोशीले पेलेर टिकट लियो, आफ्नो चाहिँ पावरको हिसाबले हिँड्यो भन्ने खालका कुराहरू पनि त आए नि त्यहाँ। त्यो विवादको कारणले एकदम कसरी जानु? तपाईँ सुन्नुहोस् है, यसमा तपाईँ सुन्नुहोस्। विवाद छैन तपाईँ त मिडिया हो नि, के हेरेर बस्नु भएको?
त्यहाँको गाउँ कार्य समितिले दोगडा केदार गाउँ कार्य समितिले बैठक बोलाएको छ। बैठकमा उपस्थित साथीहरूले एक तरिकाले सर्वसम्मत रूपमा मलाई चयन गरेको हो क्या। म सर्वसम्मत उम्मेदवार हो, त्यो कोही विवाद होइन। पार्टीका साथीहरूको इच्छा आकाङ्क्षा थियो होला, तर उहाँहरूले मलाई समर्थन गरेको। यसरी भन्नुहोस्, म एकल उम्मेदवार हो, साथीहरूले विश्वास गर्नु भएको छ। यति मात्र होइन, त्यहाँ त गठबन्धन साथीहरूले पनि मलाई विश्वास गरेको छ क्या। काङ्ग्रेसप्रति सम्पूर्ण साथीहरू आम जनताको भोइस, आम जनताको हर्षोल्लास जो थियो त्यो सम्झेर मलाई टिकट दिनुभयो। विभिन्न खालका निवेदन आए, विज्ञप्ति लेखिए, तपाईँको विरुद्ध काङ्ग्रेसबाटै आए, त्यो त तपाईँले देखिराख्नु भएको होला। होइन, त्यो औपचारिक रूपमा कुनै पनि आएको छैन। अब कहीँनिर केही तपाईँहरूले देख्नुभयो भने मैले भन्नु केही छैन, तर औपचारिक रूपमा पार्टीको धारणा कहीँ पनि केही छैन। पार्टीको पनि छैन, पार्टीको नेता साथीहरूको पनि छैन। विवाद छैन, त्यो छैन, कदापि छैन। तपाईँहरूको गठबन्धन गरेर अनि तिनटै पार्टी मिलेर जाने भन्ने खालको भएको छ। यो चाहिँ भएको छ। यसमा के छ भने किन काङ्ग्रेसले एक्लै लड्ने हिम्मत गरेन दोगडा केदारमा? काङ्ग्रेस त हिम्मत नगरेको होइन, काङ्ग्रेसले त आफ्नो उम्मेदवार एकल घोषणा गरिसकेको अवस्था थियो। तर मुलुकलाई बचाउनका निमित्त, संविधानको रक्षाका निमित्त, सरकार सञ्चालन विधिवत लैजानका निमित्त जुन 2/3 सरकार दम्ब कम्युनिस्टका साथीहरू, एमालेका साथीहरू जुन गर्नुभएको थियो, त्यसका विरुद्धमा सम्माननीय प्रधानमन्त्री पार्टी सभापति शेरबहादुर दाइसँग जब गएर यो देशप्रति चिन्तनशील पार्टीका नेताहरू कमरेड माधव नेपाल, कमरेड प्रचण्डजीहरू सहितको टोलीले जो सरकार सञ्चालनमा विधिवत जाउँ भनेर शेरबहादुर दाइको नेतृत्वको सरकार जो बनाउनु भयो, त्यस कारणले अक्षरशः संविधान पालनका निमित्त मात्र गठबन्धन हो। यो गठबन्धन चुनाव हार्ने जित्ने कुरा होइन। तपाईँ बुझ्नुहोस् न, नेपाली काङ्ग्रेसले डराउँछ? नेपाली काङ्ग्रेस जनताको पार्टी हो क्या। नेपाली काङ्ग्रेस विश्वास गर्छ सबैले, यसरी बुझ्नुहोस् न। दोगडा केदारमै डराएको देखियो, एमालेसँग हामी सक्दैनौँ भनेरै त्यो गठबन्धन भएको देखिन्छ। होइन, तपाईँलाई लाग्छ होला, त्यो कदापि होइन। यो के हो भने पार्टीको केन्द्रीय नीति, सरकार सञ्चालनका दलहरूसँगको सहमति र सहकार्यमा मात्रै भएको हो। तपाईँलाई थाहा छ कि छैन? 2064मा माओवादी सरकारका साथीहरूको कत्रो चाहिने ठुलो सङ्गठन थियो, तर पनि नेपाली काङ्ग्रेस सरकारमा थियो। मजाले चुनाव हार्छु भनेर विश्वास गर्दा थाहा हुँदाहुँदै पनि चुनावमा गएको थियो। किनभने सरकार जनतालाई बचाउनु पर्ने थियो क्या, सरकार सञ्चालन विद्युत गर्नुपर्ने थियो। 70मा 74को स्थानीय पनि त्यही हालत हो, हामीलाई थाहा छ। अनि 74 मङ्सिरको निर्वाचनमा नेपाली काङ्ग्रेस सरकारमा थियो। त्यो संविधान बचाउनको लागि एक्लै काङ्ग्रेस लडेर अनि जितेर बहुमत ल्याए भइहाल्यो नि। किन चाहिँ अर्काको बैशाखी टेक्नु पऱ्यो? बैशाखी टेके होइन, यो बैशाखी हुँदै होइन। यो के हो भने जसरी हामीले मधेसमा बलिएको आगो 74मा मिलेर निभाएका थियौँ, ती साथीहरू पनि आज सरकार सञ्चालन विधि र प्रक्रियामा जानुपर्छ। अब नेपालमा आर्थिक क्रान्ति गर्ने हो, अब आर्थिक अभिवृद्धितिर जाने हो, विकासका मूल बाटाहरू खोल्ने हो भन्ने भएको कारणले गर्दाखेरि यो सरकारमा गठबन्धन छ। यो गठबन्धनलाई निरन्तरताका निमित्त यहाँ पनि गठबन्धनको कुरा आएको हो। यसलाई धेरैतिर नजाउँ, जनताले विश्वास गर्छन्। तपाईँ ढुक्क रहनुहोस्, हामी चाहिने जनताले अत्यधिक बहुमतले हामीलाई सहयोग गर्छ। त्यसो भए दोगडा केदारमा कुनै किसिमको समस्या छैन, गठबन्धन मिलेर अनि जित्ने भन्ने तपाईँहरूको उद्देश्य? ढुक्क छौँ, हामी ढुक्क छौँ। के हो भने अक्षरशः संविधान पालनका निमित्त हो। यो केन्द्रको नीतिअनुसार दोगडामा पनि अब त्यस्तै ठुला राजा त्यहाँ पनि थिए, रावण शैलीमा राज्य गर्दथे, भुटिया राजा भन्थे। उहाँको चाहिने विरुद्धमा पनि जानु पर्दछ र एउटा नीति पनि बनाएको थियो कि जहाँ जहाँ सरकार विधिवत चलेको छैन त्यहाँ चाहिँ गठबन्धन गर्नुपर्छ भन्ने कुरामा बैतडीमा पनि यो भएको हो। त्यो राजाहरूको एकादेशको कथा बनाउनलाई तपाईँहरूको गठबन्धन भयो, त्यही भनेको छ। अब देवराजजी, तपाईँको टिकट गाउँपालिकाको अध्यक्षको लागि के को लागि हो? मैले के गर्छु दोगडा केदारमा भन्ने योजना र मैले दोगडा केदारवासीलाई के का लागि टिकट हो भन्ने तपाईँको योजना त होला नि? एकदम, किन नहुनु, त्यस्तो पनि सोध्ने कुरा हो। मैले दोगडा केदारका आम जनता, त्यहाँका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको पहिलो कुरा त सुरक्षा गर्छु। घरमा मान्छे नभएको बेला सरकार प्रमुखका घर आँगनमा नजिकमा मान्छे मर्छ, गहना फुकाएर लगिन्छ, बलात्कार हुन्छ,
मान्छे मरेर फालिन्छ, मान्छे अन्याय अत्याचारमा पर्छ, दमन हुन्छ, त्यहाँ चाहिँ सुनिँदैन। तर सरकार भएको अनुभूति दिलाउनका निमित्त, हामी सरकार यो हो भनेर देखाउनका निमित्त, समग्र दोगडाको विकास गर्नका निमित्त, समग्र दोगडामा कृषि क्रान्तिका निमित्त, समग्र दोगडामा आर्थिक क्रान्तिका निमित्त, समग्र दोगडामा शैक्षिक क्रान्तिका निमित्त, जुन शैक्षिक केन्द्रलाई पनि आजका साथीहरूले मजाकको रूपमा उडाएको छ। मैले चाहिँ तपाईँलाई थाहा छ कि छैन, दोगडा केदारका साथीहरू नेपाल सरकारको सचिव पदसम्म पुगेका छन्, थाहा छ नि। नेपाल सरकारको लोकसेवा आयोग त अहिलेसम्मकै विश्वासपात्र आयोग हो नि। त्यो कति मान्छे पास हुन्थे अहिले देख्नु भएको छ। अहिले हाम्रो बच्चाहरू, अहिले हाम्रा विद्यार्थी भाइ बहिनीहरू जुन ब्याचलर पास गरेर पनि 8 कक्षा पास गरेको प्रहरीको जागिरमा लिनका निमित्त प्रहरीको परीक्षा पास हुँदैन, सैनिकको परीक्षा पास हुँदैन। कस्तो विकृति होला। त्यस कारणले शैक्षिक क्रान्ति, शैक्षिक सुधार जस्ता कुराहरू, पर्यटनका कुराहरू, पर्यटकका जस्तै रौला धाम छ, देउलेक धाम छ, दोगडा धाम छ, यस्ता किसिमका पर्यटक संरक्षणका निमित्त र आम जनताको विकासका निमित्त मेरो उम्मेदवारी हो। त्यस कारणले आज दोगडाका जनताहरू खुसी छन् कि देवराज इमानदार गर्छ भनेर। देवराजजी, तपाईँहरूले भनिरहेका कुराहरू त हिजोका दिनका उम्मेदवारहरूले पनि उठाएकै हो। उनीहरूले पनि तपाईँका जस्ता चर्का भाषा कस्तो कुरा बुझ्दैन। उहाँहरू बोल्ने हो कि हामी गर्ने हो त? बुझ्नुहोस् न, काङ्ग्रेसले जे बोल्छ त्यही गर्छ, जस्तो गर्छ उस्तै बोल्छ। ढुक्क रहनुहोस्, हामी बिपी कोइरालाले जन्माएको पार्टीको कार्यकर्ता हो क्या। काङ्ग्रेसले संविधानका निमित्त 36 वर्ष लडेको बिर्सिनुभयो तपाईँले? हामी गरेर छोड्यौँ। जनताको उन्नतिको निमित्त हामी यो गरेर छोड्छौँ, विकासका निमित्त गरेर छोड्छौँ, समृद्धि ल्याउँछौँ। तपाईँ ढुक्क रहनुहोस्, जनताले बुझ्छन् क्या। यी जित्नुभन्दा अगाडिका नारा हुन् भन्ने मात्रै त दोगडा केदारवासीमा पनि होला नि? होइन, कदापि होइन। उहाँलाई विश्वास छ। काङ्ग्रेसका कार्यकालमा विद्यालय खुलेका थिए, काङ्ग्रेसका कार्यकालमा बाटाका सुरुवात भएका थिए, काङ्ग्रेसका कार्यकालमा विद्युतीकरणका कुराहरू भएका थिए। काङ्ग्रेस गर्छ क्या, काङ्ग्रेसले जे भन्छ त्यही गर्छ। स्वास्थ्य, शिक्षा, अनि सडकका कुराहरू, यातायात, सारा कुराहरू यो काङ्ग्रेसको योजना हो क्या। गुरु योजना काङ्ग्रेसको अब त काम गर्दै जान्छन् नि क्रमागत रूपमा। तर अब हामी 3 तहका सरकार छन्, यी सरकारहरूले क्लियर रूपमा काम गर्छौँ क्या, काम गर्छौँ। दोगडा केदारवासीले त्यसो भए भोलिको दिनमा यो बोली फेरिँदैन भन्ने कुरामा ढुक्क भयो हुन्छ? गरिसकेका छन्। हामी सरकार सञ्चालनमा नहुँदा पनि, स्थानीय सरकार एमालेका साथीहरूको जिम्मा हुँदा पनि हामीले गरेको कामप्रति आम जनता विश्वास छ क्या। हामी जे भन्छौँ त्यही गर्छौँ, हामी लाग्छौँ क्या, मरिमिट्छौँ। अब तपाईँ ढुक्क बुझ्नुहोस्, केन्द्रमा शेरबहादुर देउबा, सुदूरपश्चिमको छोरो, काङ्ग्रेसको सभापति, देशको प्रधानमन्त्री, भोलि पनि उनी प्रधानमन्त्री हुने हो क्या। हामी त प्रधानमन्त्रीका जिल्लाका नजिकका मान्छे हौँ। त्यस कारणले पनि प्रदेश, केन्द्र 3 तहको सरकार काङ्ग्रेसको बन्छ, समग्र चाहिँ दोगडामा विकास हुन्छ। ढुक्क हुनुहोस्। अब तपाईँले कुरा उठाइहाल्नुभयो, काङ्ग्रेसमा देउबाले सरकारमा 5 पटक अहिले प्रधानमन्त्री हुनुभयो। तर धेरै मान्छे त अनि त्यो सन्तुष्टिमा छैनन् नि त। दोगडा केदार एउटा कुरा होला, त्यो पार्टिकुलर ठाउँ होला, तर समग्र सुदूरपश्चिमको विकास जुन किसिमले 5 पटक प्रधानमन्त्री भएर हुनुपर्ने हो त्यो भएन भनेर कुरा त उठिरहन्छ नि यो सामना। हो, जब देशमा गाह्रो अप्ठ्यारो पर्छ नि अनि शेरबहादुर प्रधानमन्त्री हुन्छ क्या। जब देशमा गाह्रो परेको थियो गिरिजाबाबु प्रधानमन्त्री भएको थियो क्या। अहिलेसम्म देश गाह्रोमा थियो क्या। संविधान जब बनिसकेपछि काङ्ग्रेसको सरकार बनेको होइन, यसपालि पनि अक्षरशः संविधान पालना र संविधान बचाउने निम्ति सरकार बनेको हो। अब गाउँ घरमा, गाउँमा, सहरमा, ठाउँमा, टोलमा विकासका निमित्त जनताले काङ्ग्रेसको सरकार बनाउँछ। तर त्यो काङ्ग्रेसको सरकार बन्यो, तपाईँहरू पालिनुभयो, तपाईँहरू नै पालन पोषणमा पर्नुभयो काङ्ग्रेसको कार्यकर्ता। तर समग्र सुदूरपश्चिमले के पायो भन्ने खोज्नुपर्छ होला नि। तपाईँलाई थाहा छ कि छैन? कस्तो नबुझ्यो भने त्यो 22वटा पुल कसले बनाएको? सुदूरपश्चिम जोड्नका निमित्त कर्णाली भएका 22 पुल, अनि यो महाकालीदेखि चाइनासम्मको यो महाकाली कोरिडोर, त्यत्रो छैलान पुल, कञ्चनपुरको महाकाली नदीमा, दार्चुलामा पुल देख्नु भएको छैन? सुन्नु भएको छैन? कस्तो कुरा नबुझ्या? त्यो विरोध किन आउँछ त? हामी जनताको तर्फबाट अरे बाबा, काङ्ग्रेसले गर्यो भनेर रिस मान्नेहरू यस्ता जो नचाहिँदा कुरा गर्छन् नि, कम्युनिस्ट साथीहरू, एमालेका साथीहरू, उहाँहरूले भन्ने हो क्या। जनताको हितमा, जनताको समृद्धिका निमित्त मात्र काङ्ग्रेसले काम गर्छ। तपाईँलाई अहिले पनि थाहा छ कि छैन, देउबा आफ्नै बस्ने गाउँमा कच्ची सडक छ, आफ्नै बस्ने ठाउँमा विद्युत बोल्न सकेको छैन,
आफ्नै बस्ने ठाउँमा उहाँको गाडी जान सकेको छैन। मैले तपाईँलाई भन्दैछु समग्र रूपमा ठुल्ठुलो आयोजनाहरूको सुरुवाती भएको छ। अब हो कि गाउँको विकास गर्ने पालो आउँदैछ भन्दैछु। अब तपाईँ बुझ्नुहोस् न, त्यत्रो महाकालीको पुलको कुरा गरेँ, त्यो महाकालीको पुल यहाँको समग्र सुदूरपश्चिमको विकासको लागि होइन। साइना अनि महाकाली जुन कोरिडोरको परिकल्पना आएको छ त्यो समग्र विकासको लागि होइन। मध्य पहाडी लोकमार्ग समग्र विकासको लागि होइन। अब गाउँमा ती सरकार त काङ्ग्रेसको संविधान, काङ्ग्रेसको नेतृत्वमा बनेको संविधानले 3 तहको सरकार दिएर गाउँको स्थानीय सरकारले गाउँ बनाउने हो क्या। अब स्थानीय सरकारले गाउँ बनाउँछ, प्रदेश सरकारले एउटा पालिकाबाट अर्को पालिका, एउटा जिल्लाबाट अर्को जिल्ला जोड्ने बनाउँछ, एउटा प्रदेशबाट अर्को प्रदेशमा, अनि एउटा देशबाट अर्को देशमा केन्द्र सरकारले बनाउँछ क्या, नीति बनाएको छ। अब यो नीति लागू गर्नुपर्ने हो क्या, यसरी बुझ्नुहोस्। आदरणीय दर्शकबिन, हामी चुनाव विशेष कार्यक्रममा नेपाली काङ्ग्रेसका जिल्ला सचिव देवराज जोशीसँगको कुराकानी गरिरहेका छौँ। देवराजजी, हामी राष्ट्रिय राजनीति, सुदूरपश्चिमको राजनीतिमा, अरू कार्यक्रमहरूमा, अब आउने कार्यक्रमहरूमा चर्चा गर्ने नै छौँ। आज हामी चुनाव विशेषमा छौँ र चुनावकै कुराकानी हामी गर्छौँ। विगत 5 वर्षको दोगडा केदारको सरकारलाई तपाईँले हेर्नुपर्दा र उहाँहरूको गरेको कामलाई समीक्षा गर्नुपर्दाखेरि एउटा प्रतिपक्षको हिसाबले पनि र तपाईँ एउटा जिम्मेवार नेता नेपाली काङ्ग्रेसको सचिव महेशजी, यो कुरा त म कसरी भनौँ, मैले तपाईँको क्वेसन सुन्दा त म यो आम जनतालाई यो सरकार हो भनेर अनुभूति दिने ठाउँ राखेकै छैन भन्दैछु। के मानेमा बुझ्नुहोस् है, यो आज दोगडा केदार सरकार सञ्चालनका साथीहरूले नेकपा एमालेको कार्यालय सम्झेका छन्। तपाईँले सुन्नुभएको होला नि, तपाईँ त मिडिया हो, तपाईँलाई म प्रमाण दिन्छु। दोगडा केदार सरकार सञ्चालनका साथीहरूले नारी दिवसको दिनमा महिला दिदीबहिनीहरू जुन स्वास्थ्य स्वयंसेविका हुन् उहाँहरूलाई पनि नारी दिवस भनेर बोलाएको रहेछ। अनि पार्टीका के अरे सुरुमा गाउँपालिकामा पुगाउनु भयो, त्यहाँ पुग्ने बित्तिकै होइन माथि खाना बनेको छ भन्नुभयो, बजारमा ल्याउनु भयो, होइन माथि हो प्रोग्राम भनेर एमालेको कार्यक्रममा ल्याएको ती स्वयंसेविका दिदीबहिनीहरूको ड्रेसले फोटो देख्नु भएको होला, होइन मात्र खोज्नुहोस्। अर्को कुरो, उहाँले जति पनि साथीहरू छन्, जति पनि आज कर्मचारीहरू छन्, जति पनि शिक्षकहरू छन्, सारा साथीहरूलाई आफ्नो सदस्यता भिडाएका छन्। सदस्य नभएको साथीलाई अस्थायीलाई निकालिदिन्छु भनेका छन् अनि सर्व गरिदिएका छन्। पेले राखेको छ क्या। सरकार सञ्चालन ऐन 2074 अनुरूप चलेको छैन, दादागिरी भएको छ। एउटा अर्को कुरो भन्छु, जसको घर लेन्टरवाला छ, माथि पिरोल हालेर अनुदानको पैसा घर मर्मत भनेर दिएको छ, जसको गोठमा बाख्राको नाममा पाठो छैन, गोठै छैन, त्यस्ता मान्छेलाई बाख्रा पालन भनेर 5-5 लाख दिएको छ। जसको सम्पन्नता छ ती मानिसलाई एकल महिला, विधवा महिला, एकल महिला भनेर सरकारले चाहिँ दिएको अनुदानका सोलरहरू, जसको घर सम्पन्न छ, जो जनप्रतिनिधि हो उहाँका आफन्तलाई बाँडेको छ के। यस्ता थुप्रै कुराहरू उदाहरण मात्र दिएको हो मैले। जसको माखा बस्ने पनि ठाउँ छैन उसलाई माहौरी पालन दिएको छ। अनि यी कुराहरू उहाँले सरकार सञ्चालन ऐन अनुरूप नगर्नु, सरकार दोगडा केदार सरकारलाई पार्टीको कार्यालय बनाउनु। आज पनि तपाईँ आउनुहोस्, चक्रजीले तपाईँ सरकार प्रमुखले तपाईँलाई 10 लाख दिँदैछ, 5 लाख दिँदैछ, 1 लाख दिँदैछ भनेर आम जनसमुदायलाई भ्रम छरेको छ। त जनताले बुझेका छन्, किनभने सरकार सञ्चालन गर्नेका निमित्त जनप्रतिनिधिको आवश्यकता हो। जनताले चुनेको जनप्रतिनिधिले यो सरकारको नीतिभित्र पर्दछ, यो सरकारले दिएको भन्ने कि मैले दिएको भन्ने कि पार्टीको भनेर सम्झिने कि सरकारको पेय हो भनेर सम्झिने। यो पार्टीको पेय होइन, सरकारको अनुदान हो भनेर बुझ्नुपर्छ। यो बुझेको छैन, त्यस कारणले दोगडाका जनतालाई भ्रम छरेका छन् कि भोलि पनि यही हो जित्ने, यही हो बदमासी गर्ने, यसै चाहिँ हामीले त सत्याइदिन्छ। अरे बाबा साथीहरू, म उदाहरण दिन्छु। बिटकममा एकजना चालक हुनुहुँदो रहेछ, उहाँ अपाङ्ग हुनुभएको छ, उहाँको अपाङ्ग प्रतिपत्रलाई सिफारिस भएको छैन। एकजना मैले अस्ति मात्रै देखेँ, भित्रबाट बाहिर यता चाहिँ 2 नम्बर वडामा एकजना भित्रबाट बाहिर नआउन सक्ने अपाङ्ग थिए। त्यो अपाङ्गको परिचय पत्र बनाउनका निमित्त सिफारिसै भएको छैन। यस्ता किसिमका क्रूर कुन पार्टीको मान्छे हो, के गर्ने हो, कस्तालाई सिफारिस दिने, कस्तालाई नदिने भन्ने किसिमको पार्टीगत दमन शैलीमा चलेको छ। यसका विरुद्धमा सरकार सञ्चालन गर्दा जनताको सरकार हो, जनताको काम गर्नु पर्दछ, जनताका निमित्त लाग्नु पर्दछ। म तपाईँलाई उदाहरण दिन्छु। ध्वजबहादुर कार्की 1 नम्बर वडाको वडा अध्यक्ष नेपाली काङ्ग्रेस जितेको हो। उहाँको झोलामा लेटर पेटर छापसँगै हुन्थ्यो। जनतालाई गाह्रो अप्ठ्यारो पर्यो, जे काम हुन्छ गरिदिनुहुन्छ। तर एमालेका जितेको साथीहरू जितेको ठाउँमा हेर्नुहोस्, त्यस्तो छैन। त्यस कारणले जनतालाई तपाईँ आफ्नो सरकार
खानेपानीको, स्वास्थ्यको, शिक्षाको, बाटोको, विद्युतको सारा कुराहरू जो उहाँले चाहिने पार्टीगत शैलीमा लगेको छ, यसलाई सरकारी शैलीमा, यसलाई जनताको शैलीमा, यसलाई सरकार सञ्चालनको शैलीमा लैजाने भन्ने मेरो चाहिँ लक्ष्य हो। यसरी लागिरहेको छ। मैले तपाईँहरूले यो सबै कुराहरू भनिरहँदाखेरि 5 वर्ष त तपाईँ प्रतिपक्षको रूपमा हुनुहुन्थ्यो, अनि कानमा तेल हालेर चाहिँ किन कहाँ तेल हाल्नु? सूचना दिएन भने थाहा छैन तपाईँलाई बोलेर गएको छु त्यो मैले। निगरानी गर्ने त तपाईँहरूले अरे बाबा, सूचना म गलत गर्दैछु भनेर अरे बाबा, सूचना पटक पटक मागेका छौँ, लडेर झगडा गर्नु भएन। जब नेपाली काङ्ग्रेस साथीहरू जिल्ला समितिमा ताला लगायो, तपाईँलाई थाहा छैन? ताला लगाइसकेपछि तपाईँ मार्फत यही मिडियाबाट बोले र जिल्ला प्रमुख जिल्ला अधिकारीज्यूलाई पनि आग्रह गरे, अब हामीले ताला लगाउँछौँ, दिइरहेको छैन भन्दा बल्ल 2 वर्षबाट सूचना मिल्यो। त्यो पनि कस्तो मिल्यो भने है, लाजमर्दो कुरा। यो सरकारको कतिसम्म गैर जिम्मेवारी। आज एउटा सूचना हामीलाई दिन्छ, भोलिपल्ट यो त फरक परेको हो, सच्याइएको हो भन्छ। कुनै एउटा बाख्रा फर्ममा 5 लाख रुपियाँ निकासा गरेको देखियो, अनि ती मानिसले पाएका रहेछन् 50,000। त्यो नआलीको कुरा हो, 5 नम्बर वडाको। अनि 50,000 पाउँदा अब त्यो 5 लाख पाएको रहेछ भन्ने कुरा सुन्ने बित्तिकै उहाँले झगडा गर्न आउनु भएछ। त्यो किन भयो भन्दा, होइन यो त 50,000 हो, यो प्रिन्ट मिस्टेकले 5 लाख भयो। अब तपाईँ बुझ्नुहोस् कि कुनै कार्यकारीले आफ्नो सूचना दिँदा 5 लाख 50,000 को 5 लाख भन्छ, तल जोड हुन्छ, माथि जोड हुन्छ, अडिट भएको होला। तपाईँलाई थाहा छैन कति बेरोजो छ। पछि अर्को जो सच्याउँछ, यस्ता सूचनाहरू मैले दिएको सूचनामा प्रिन्ट मिस्टेक हो, यस्ता सूचना फेरि पनि गलत आउन सक्छन्। त्यस कारणले यसका लागि तपाईँसँग क्षमा माग्न चाहन्छु र अझ पनि आउने कुरा जानकारी गराउन चाहन्छु भन्छ। यही हो सरकार सञ्चालन, यही हो सरकारले गर्ने कार्य, यही हो सरकारको विधि, यही हो सरकारको प्रक्रिया। थाहा छैन तपाईँलाई आज कति चाहिने बेरोजो छ? के कारणले बेरोजो? सरकार प्रमुख के हेरेर बसेको छ? आफ्नो घरमा, मेरो घरमा मेरो छोरा के गर्छ, मेरो बुहारी के गर्छ, मेरो छोरी के गर्छ, नाति के गर्छ भनेर घरको गार्जियनले हेर्छ। अनि सरकार प्रमुखले मेरो कर्मचारीले के गर्छ, के गर्दैछ भनेर हेर्ने कि नहेर्ने? अनि मेरो पालिकाको अवस्था के छ, मेरो सरकार सञ्चालन ठिक छ कि छैन बुझ्ने कि नबुझ्ने? सारा कार्यकर्तामा के बनाउने? पार्टीको कार्यलाई सोध्ने हो। यसका विरुद्धमा आज दोगडाका आम जनता उठिसकेका छन्, आम जनताले बुझिसकेका छन्। अब चेन्ज खोजेका छन्। नदीले आफ्नो चाहिने आफ्नो बेग बदल्नका निमित्त धार चेन्ज गरेको छ कि त्यसलाई भाग्लो भन्छ। सर्वले काँचुले फेर्छ, जनताले सत्ता फेर्छन्। अब दोगडा केदारको यो अन्तिम सरकार हो, काङ्ग्रेस सरकार बन्छ। मेरो नेतृत्वमा साथीहरूले मेरो पक्षमा मतदान गर्छन्। मैले जनताको सरकार के हो भनेर चलाउने उहाँहरूसँग चाहिने आग्रह अनुरोध गरेको छु, अनुभूति दिलाउने छु। सरकार सञ्चालनका निमित्त गाह्रा अप्ठ्यारा परेका आम जनसमुदायको काम गर्नेछु, पार्टीको काम होइन। पार्टीको काम त पार्टीले गर्नेछ, तर सरकार प्रमुख भइसकेपछि सरकारले गर्नुपर्ने कार्यहरू आफ्नो पार्टी अर्को पार्टी भन्दा पनि आम जनताको काम सम्झेर गर्नेछु। तपाईँहरूले निगरानी गर्नुहोला। उहाँको चाहिने दमन शैलीको बारेमा के भन्ने, मैले धेरै भन्न केही पनि छैन। यो भनिरहँदाखेरि भोलिको दिनमा तपाईँ आकाङ्क्षीबाट, उम्मेदवारबाट जितेर जानुभयो भने तपाईँले यो कुराहरू गर्नुहुन्न भन्ने जनताले कसरी विश्वास गर्ने त? तपाईँ पनि पदमा पुगे एकदम ढुक्क रहनुहोस्। मैले काम गर्छु, म कामको भोको हो, बोल्या कुरा गर्छु। मैले केन्द्रीय सरकारसँग अनुरोध गरौँला, प्रदेश सरकारसँग अनुरोध गरौँला, स्थानीय सरकारसँग बजेट थपेर ल्याउँला, विभिन्न चरणमा विभिन्न ठाउँमा काम गरौँला, पक्का जनताले विश्वास गर्नेछन्। यति मात्र होइन, तपाईँलाई म अर्को कुरा भन्दैछु। मैले नेपाली काङ्ग्रेसको नेतृत्व गर्ने बित्तिकै मैले दोगडा केदारको विद्युतीकरणका लागि काम गरेको छु। तपाईँ बुझ्नुहोस् न, आज तपाईँ कुलमान घिसिङ विद्युतको एमडी कार्यालय बुझ्नुहोस्, समग्र 1 वर्षभित्रमा दोगडा केदार कम्प्लिट विद्युतीकरण बन्दैछ, ठेक्का खुल्दैछ। यहाँका एकजना कलोनी सर हुनुहुन्छ, एमडी कार्यालयको सचिव जगदीश चन्द्र जोशीजी हुनुहुन्छ, यहाँकै भुवनचन्द्र भट्ट हुनुहुन्छ, यतै लोकल मान्छे छन्, उहाँसँग बुझ्दा हुन्छ। अथवा हाम्रो समग्र विद्युतको अवस्था के हो भनेर बुझ्न सक्नुहुन्छ। तर उहाँले गरेका काम कहीँनिर देख्नु भएको छ? सडकका कुरा अस्ति मात्रै प्रदेश सरकारसँग अनुरोध गरेर 10 करोड रुपियाँ विनियोजित गरेर हामी सडक बनाउँदैछौँ। उहाँले त सरकार सञ्चालन गर्दा त्यो ढिग्गाभन्दा पारे मेस्नै जान्दिएन, कतिसम्मको चाहिने बदमासी गर्यो होला। यस्ता कुराहरू हामीबाट हुँदैन। हामी जनताका विश्वास गर्छौँ, हामीले हरेक बेला जनताको निमित्त काम गरेका छौँ, विश्वास दिलाएका छौँ, गाह्रो अवसरमा सहयोग गरेका छौँ, वैचारिक सहयोग गरेका छौँ, उहाँहरूलाई गर्नुपर्ने कुरामा हिम्मत दिलाएका छौँ र उहाँलाई विश्वास
जितेका छौँ। त्यस कारणले नेपाली काङ्ग्रेसको नेतृत्वमा पनि मलाई साथीहरूले जिल्लाभरि पुगाएको हो। यो नेतृत्वमा पुगाउन मलाई सहयोग गर्नुहुने मेरा दोगडा केदारका अभिभावकहरूले यसपालि जनप्रतिनिधि बनाउनेछन् यो कुरामा म ढुक्क छु। देवराजजी, अब हामी कार्यक्रमको अन्ततिर पनि छौँ। तपाईँले घोषणापत्र तयार पारिराख्नु भएको होला, धेरै दिन अब चुनाव आउन बाँकी रहेन। के लेख्दै हुनुहुन्छ घोषणापत्रमा? त्यो कागजका खोस्रा मात्रै हुन्छन् कि ती कामयाब हुन्छन्? एकदम जो गर्छौँ त्यही लेख्छौँ, के लेख्दै हुनुहुन्छ? पहिलो कुरा त शैक्षिक सुधार गर्छौँ, यो अपरिहार्य कुरा हो। यो कुरामा चाहिँ नि सङ्कलन नगर्नुहोस्। दोस्रो कुरा, कृषिको क्षेत्रमा हामी अत्यधिक आधुनिक तरिकाले यो क्षेत्रलाई अगाडि बढाउँछौँ। तेस्रो कुरामा एक घर एक रोजगारीको अवसरका निमित्त पनि हामी लाग्नेछौँ। सँगसँगै हामी, मैले अघि भने नि, पर्यटन पर्यटकका सम्बन्धमा हामी सँगसँगै गर्नेछौँ। हामीसँग पुराना मन्दिर छन्, हामी त रौला केदारको नजिकको मान्छे, हामी त दोगडा धामको नजिकको मान्छे, यी कुराहरूलाई विशेष ध्यान दिनेछौँ। खानेपानीको स्पष्ट रूपमा व्यवस्था गर्नेछौँ। जसरी आदरणीय नेता दिलेन्द्र प्रसाद बडोको प्रयासमा चौलानी नदीबाट कुनी लेकममा चाहिने पानी पुग्दैछ, हाम्रो सरकार यदि दोगडा केदारमा हामी सरकारमा आउँछौँ, आउने बित्तिकै तत्काल हामी चौलानी नदीबाट चढे पानी, सित्तर जस्ता डाँडामा पानी पुगाउनेछौँ। यस्ता अनि यसै गरी सिस्टममा जानेछौँ। पालिकालाई पूर्ण विद्युतीकरण गर्ने कुरामा लागिरहेको छौँ। यो गर्ने कुरा हो, क्रमागत कुरा हो। र यसलाई समृद्ध दोगडा केदार, आर्थिक क्रान्ति, आर्थिक अभिवृद्धि, शैक्षिक जस्ता कुराहरूमा गर्नेछौँ। बाँकी कुरा अब यो नमिनेसनको भोलि पर्सि हाम्रो घोषणापत्र आउँदैछ, सबै कुरा भन्यो भने आज सोध्न पनि सक्छन् के यिनीहरूले। त्यस कारणले त तपाईँ आएपछि तपाईँ हेर्नु होला नि, तपाईँ त मिडियाकर्मी हो। अब यी कुराहरू भनिरहँदाखेरि तपाईँले चाहिँ म एउटा कुरा हिसाबमा के भन्छु भने, मान्छेले त्यहाँको दोगडा केदारवासीले एउटा विश्वास गर्ने एउटा वातावरण बनोस्। हिजोको दिनका घोषणापत्रहरू कागजमा मात्रै सीमित रहे, तपाईँका ती घोषणापत्रहरू पनि कागजमा सीमित नरहुन्, दोगडा केदारवासीले यी भनेकाहरू सेवा सुविधाहरू पुरा हुन्। हाम्रो पनि तपाईँलाई शुभकामना छ। अब अन्तिमतिर छौँ हामी। अन्तिममा दोगडा केदारवासीलाई तपाईँको प्रतिबद्धता, आफूले गर्ने, म दोगडा केदारवासी भएर र दोगडा केदारकै लागि समृद्धि गर्नको लागि यो गर्छु भन्ने खालको एउटा मिडिया मार्फत के भन्न चाहनुहुन्छ? पहिलो कुरा त म के भन्छु भने, नेपाली काङ्ग्रेस पार्टीको नीति जे भन्छ त्यही गर्छ, जस्तो गर्छ उस्तै भन्छ। यही अनुसार हामीले, तपाईँलाई अस्ति भर्खरकै कुरा, यो कोभिडको बेलामा हामीले खोप पाएका थिएनौँ, हामीले अक्सिजन पाएका थिएनौँ। नेपाली काङ्ग्रेसको सरकार भइसकेपछि जसरी शेरबहादुर देउवाले म खोपको व्यवस्था गर्छु भनेको थियो, त्यस्तो चरणको कोभिड त्यही खोपको कारणले उन्मूलन भयो। यसरी भन्नेका कुराहरू पूर्ण रूपमा गर्छौँ। जसरी कोभिडका खोप घर घरमा पुगायौँ, त्यही तरिकाले घर घरमा पानी, घर घरमा विद्युत, घर घरमा यातायातको सुविधा, शैक्षिक उन्नति, विद्यालय नभएको ठाउँमा विद्यालय, गुणस्तरीय शिक्षा, यावत कुराहरू कम्प्लिट रूपमा गर्नेछौँ। प्रतिबद्धता गर्न चाहन्छौँ। दलित बस्तीमा दलितमुखी कार्यक्रम ल्याउनेछौँ। उहाँको पनि आर्थिक अभिवृद्धि जस्ता कार्य गर्नेछौँ। मठ मन्दिरको संरक्षण गर्नेछौँ। बाटाघाटाको विकास गर्नेछौँ। जनताको सरकार हो भन्ने कुरा जनतालाई अनुभूति दिलाउनेछु। म पनि जनताको छोरो, साधारण ठाउँबाट एउटा गरिब घरमा जन्मेर यसरी राजनीतिमा आएको छु। आफ्नो काममा जसरी सफल भए, यो सरकार पनि यही तरिकाले सफल बनाउने छु भन्ने आम मेरो अभिभावक, आम मेरो दाजुभाइ दिदीबहिनीहरूमा पनि आग्रह गर्न चाहन्छु। व्यस्तताका बावजुद पनि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद छ महेशजी। म तपाईँलाई र यो सगुन अनलाइन टिभी परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। मेरो पनि आफ्नो विचार व्यक्त गर्ने मौका दिनुभएकोमा यस्ता अवसर जोडिराखुन् भन्दै तपाईँको परिवार र तपाईँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकबिन, यति बेला तपाईँ सगुन अनलाइन टिभीमा निर्वाचन विशेष कार्यक्रम सुनिरहनु भएको थियो। आज हामीसँग कुराकानीको लागि हुनुहुन्थ्यो नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका सचिव देवराज जोशी हुनुहुन्थ्यो। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? पक्कै सुझाव सल्लाह दिनुहोला। आजको कार्यक्रमबाट म कार्यक्रम सञ्चालक महेश अवस्थी पनि छुट्टिन अनुमति चाहन्छु। नमस्ते।